नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, शान्ति, समृद्धि र समानताका लागि कार्यक्रम विशेष समयमा आज हामीले विदेशमा छरिएर रहेका 70 लाख नेपालीहरूको छाता सङ्गठन गैर आवासीय नेपाली सङ्घको 10औं महाधिवेशनका बारेमा छलफल गर्न गइरहेका छौँ। छलफलका लागि हामीसँग अतिथि हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घको विगतमा महासचिव भएर काम गरिसक्नुभएका र कोषाध्यक्ष लगायत विभिन्न पदमा स्थापनादेखि नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका र अहिले अध्यक्षका प्रत्याशी हुनुहुन्छ डाक्टर बद्री केसी। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? एकदम ठिक छ पन्तजी। के छ हालचाल? भर्खरै नेपाल आइपुगेको छु। यहाँले भनिहाल्नुभयो हाम्रो अधिवेशन आउँदैछ, चुनाव आउँदैछ, त्यसको तयारी भइरहेछ। अनि चुनाव आउँदैछ र यहाँ अध्यक्षको प्रत्याशी पनि हुनुहुन्छ? हजुर। तपाईँ अध्यक्ष दुई पटक महासचिव भइसक्नुभयो। हजुर। उपाध्यक्ष पनि भएर हजुर भूमिका निर्वाह गरिरहनु भएको छ हजुर। र अध्यक्षको प्रत्याशी पनि हुनुहुन्छ। हजुर। तपाईँलाई नै भोट दिन पर्ने किन र तपाईँ नै अध्यक्ष हुनुपर्ने किन? वास्तवमा यो अभियानमा हामी गैर आवासीय नेपाली सङ्घको अभियान भन्छौँ। यो अभियान सुरु भएको रसियाबाटै हो। सन् 2002मा हामी फरक फरक राजनीतिक विचारधारा भएको मान्छेहरू, फरक फरक पृष्ठभूमिबाट आएको मान्छेहरूले के एउटा अनुभव गऱ्यौँ भने धेरै मान्छे विदेश गएका थियौँ। त्यो बेलाको स्थिति हेर्दाखेरि लगभग 5 लाख जति मान्छे विदेशमा छौँ कि जस्तो लागेको थियो। डाक्टर उपेन्द्र महतो, जीवा लामिछाने, डाक्टर जुगल भुर्तेल, भीम उदास जस्ता हाम्रा सिनियरहरू हुनुहुन्थ्यो। उहाँहरू फरक फरक राजनीतिक विचारधाराका व्यक्तिहरू हुनुहुन्थ्यो र हामी उहाँको जुनियर थियौँ। र त्यो बेला हामीले के फिलिङ गऱ्यौँ भने हामी देश छोडेर विदेश गएका छौँ र विदेशमा बस्दाखेरि बढी देशको माया लाग्दो रहेछ, बढी माटोको माया लाग्दो रहेछ। अलिकति हामीलाई चाहिँ त्यो हीनता बोध पनि हुन्छ कि हामीलाई देशले हुर्कायो, बढायो, पढायो, तर देशलाई केही गर्न सकिएन भनेर। यो अवस्थामा हामी विदेशमा बस्दाखेरि चाहिँ जात, धर्म, राजनीतिबाट फेरि पनि फ्रेगमेन्टेड भयौँ भने देशले केही गर्न सक्दैन भनेर संयुक्त रूपमा एउटा संस्था त्यस्तो होस् जुन चाहिँ एउटा अम्ब्रेला अर्गनाइजेसन होस् जसले विदेशमा बसेका सबै नेपालीहरूको रिप्रेजेन्टेसन गर्न सकोस् भनेर हामीले त्यो एजेन्डाका साथ संस्था खडा गरेका थियौँ। तपाईँले भनिहाल्नुभयो, म दुईचोटि महासचिव मात्रै होइन, म 2007 सालमा रसियाको राष्ट्रिय समन्वय परिषदको महासचिव थिएँ। त्यसपछि 2 कार्यकाल केन्द्रीय सदस्य भएँ, त्यसपछि 1 कार्यकाल कोषाध्यक्ष पनि भएँ, 2 कार्यकाल महासचिवपछि अहिले म उपाध्यक्ष छु। यो संस्थामा यति लामो विभिन्न पद लिएर काम गर्ने मान्छे म जस्तो अर्को छैन। त्यस कारणले सयौँ मान्छे यसमा एनआरएनमा हाम्रा अभियन्ताहरू भए पनि अध्यक्षको लागि चाहिँ म जति योग्य अहिले अरू कोही छैन जस्तो मलाई लाग्छ। अनि के आधारमा त्यो अहिले एनआरएनको चाहिँ वास्तवमा गर्नुपर्ने मार्गचित्रहरू, संस्थाले गर्नुपर्ने कामको मार्गचित्रहरू कोरिसकेका छन्। जस्तै विदेशमा बस्ने नेपालीहरूको लागि नेपाली नागरिकताको निरन्तरता होस् भन्ने कुरो हामीले 2005बाट उठाएर आएका छौँ। नेपालमा लगानी गर्ने कुरो, आर्थिक लगानी, बौद्धिक लगानी गर्ने कुरो पनि धेरै लामो समयदेखि हामीले गरिराखेका छौँ। वैदेशिक रोजगारका समस्याहरूको बारेमा हामी कुराहरू गरिराखेका छौँ। त्यस्तै गरी हामीले दोस्रो पिँढीका हाम्रा बालबच्चाहरूलाई नेपालसँग जोड्ने कुराहरू गरिरहेका छन्। यी सबै कुराहरूलाई प्रभावकारी ढङ्गले इम्प्लिमेन्टेसन गर्नको लागि सबै एङ्गलबाट बुझेको मान्छे म नै हो। हजुर। त्यसकारण जस्तो तपाईँ बाहेक अन्य 2 जना पनि अध्यक्षका लागि प्रतिस्पर्धी हुनुहुन्छ, उम्मेदवार घोषणा गर्नुभएको छ। यहाँले पनि उम्मेदवारी घोषणा गरिसक्नु भएको छ भने अब ती 2 र यहाँमा के फरक? फरक के हो भने मैले कोषाध्यक्ष हुँदाखेरि 2013को म यहाँलाई कुरा गर्छु। त्यो बेलासम्म हाम्रो संस्थामा कर्मचारीलाई तलब खुवाउन पनि हामीले चन्दा उठाएर तलब खुवाउनु पर्थ्यो भने मैले त्यो बेलामा 10 वर्षको लागि हाम्रो जस्तो सोसल अर्गनाइजेसन पनि फाइनेन्सियली सस्टेनेबल हुनसक्छ भनेर 10 वर्षको एउटा फाइनेन्सियल सस्टेनेबल प्लान ल्याएको थिएँ मैले, जुन त्यो प्लान चाहिँ पछि गएर हाम्रो भिजन 2020मा नै आयो। त्यो संस्थाले आजको दिनमा 2 वर्षमा 50औं करोडको च्यारिटीको काम गर्न मात्रै सफल संस्था बन्यो। अर्को कुरो, म महासचिव हुँदाखेरि हाम्रो संस्था चाहिँ लगभग 50वटा देशमा मात्रै थियो। म
मैले 2 कार्यकालमा अर्को 30 वटा देशमा नयाँ संस्थाको चाहिँ विस्तार गरेँ। त्यस कारणले एउटा फाइनान्सियल सस्टेन पर्ने संस्थाको चाहिँ तपाईँको एडमिनिस्ट्रेटिभ कुराहरूदेखि लिएर मैले अहिले वैदेशिक रोजगार विभाग र एनआरएनको वेलफेयर हेरेको छु। त्यसमा पनि मैले चाहिँ धेरै अनुभवहरू हासिल गरेँ। र अर्को कुरो संस्थाका विगतका 5 वटा अध्यक्षहरू हुनुहुन्छ, 6 वटा अध्यक्ष, सबै अध्यक्षहरूसँग मैले काम गरेको छु र सबैबाट चाहिँ मैले केही न केही कुरो सिकेको छु। त्यस कारणले म जतिको एक्सपिरियन्स मान्छे संस्थामा अर्को छैन। भनेपछि तपाईँ अहिले के संस्थापन पक्षको तर्फबाट पनि उम्मेदवार म हुनुहुन्छ? संस्थापन पक्षको उम्मेदवार हुँ, डेफिनेटली। तपाईँहरूको प्यानल पनि छ? एनआरएनमा प्यानल हुँदैन। एनआरएनको बाइलजले नै के भन्छ भने कुनै पनि व्यक्ति कुनै राजनीतिको आधारमा, धर्मको आधारमा, जातको आधारमा अथवा प्यानल समूहगत रूपमा चुनावमा उठ्न पाइँदैन। तर पनि मैले उठाएका एजेन्डाहरूलाई सहयोग गर्ने व्यक्तिहरू, मेरो एजेन्डालाई साथ दिएर आउने व्यक्तिहरू कुनै सबल व्यक्ति छन् भने मैले त्यो व्यक्तिलाई चाहिँ सहयोग गर्छु, साथमा ल्याउँछु। ती व्यक्तिहरूले मेरो एजेन्डालाई चाहिँ साथ दिएका छन्, त्यस्ता साथीहरू हुनुहुन्छ। तर साथमा रहनुभएका, तपाईँको एजेन्डामा सहमत हुनुभएका साथीहरू पनि केही यताउता लाग्नुभयो भन्ने पनि छ त? म यहाँलाई तपाईँको मतलब यस्ता साथीहरू कसरी बनाउनु भयो भन्ने बारेमा अथवा कसरी बनाएँ भन्ने बारेमा यहाँले भन्नु। सर्वप्रथम त मैले के हेर्छु भने हाम्रो 6 वटा फरक रिजनहरू छ। अफ्रिका छ, एसिया पेसिफिक छ, अमेरिका छ, मिडल इस्ट छ, ओसियानिया छ। यो केन्द्रीय समितिमा मात्रै नभएर एक्जिक्युटिभ पदमा आउने साथीहरू सबै यो 6 वटा रिजनका रिप्रेजेन्टेटिभ होस् भन्ने पहिलो चाहन्छु। दोस्रो, ती साथीहरू केही न केही योग्यता भएका, क्षमता भएका, योभन्दा अगाडि चाहिँ एनआरएनमा काम गरेका, ट्र्याक रेकर्ड भएका साथीहरू हुन् भनेर मैले चाहन्छु। र तेस्रो, हामीले हरेक व्यक्तिको केही न केही राजनीतिक विचार हुन्छ। एनआरएनमा संस्थामा आउँदाखेरि राजनीति गर्नु पाइँदैन, हुँदैन। तर पनि फरक राजनीतिक विचारधारा भएको अथवा चाहिँ नेपालको सबै राजनीतिक पार्टीहरूकोलाई समेट्ने खालको एउटा समावेशी खालको मैले त्यस्तो टिम बनाएको छु। र मेरो टिममा काम गर्नको लागि धेरै साथीहरू लालायित हुनुहुन्छ। र 1-2जनाले छोडेर गएर मेरो टिम कमजोर हुँदैन, बलियो नै हुन्छ। कमजोर साथीहरू मात्र बाहिर निक्लनु भएको छ। अनि किन त्यसरी तपाईँको साथमा रहनुभएका 81 छोड्नुको कारण के? अर्को कारण के हो भने म भन्छु एनआरएनमा राजनीतिक पार्टीहरूले हस्तक्षेप गर्नु हुँदैन। सबै राजनीतिक पार्टीहरूको सहयोग हुनुपर्छ, हस्तक्षेप होइन। र ती व्यक्तिहरूलाई चाहिँ कुनै एउटा अमुक राजनीतिक पार्टी, जो राजनीतिक पार्टीसँग उहाँको चाहिँ विचारधारा मिल्छ, त्यो राजनीतिक पार्टीले चाहिँ नजा भनेर पार्टीको चाहिँ आदेश आएको छ भन्ने मैले सुनेको छु। भनेपछि अहिले राजनीतिक हस्तक्षेप भयो? राजनीतिक हस्तक्षेप एकदम डाइरेक्ट रूपमा भयो र त्यसमा हाम्रो घोर विरोध छ। राजनीतिक पार्टीहरूले त हामीलाई सहयोग गर्नुपर्ने हो। एनआरएन जुन मान्छेहरू विदेशमा गएका छन् उनीहरूले त स्वतः स्फूर्त आएर देशलाई सहयोग गर्छु भनेका छन्, सरकारलाई सहयोग गर्छु भनेका छन्, नेपाललाई समृद्ध बनाउन सहयोग गर्छु भनेका छन्। त्यस्ता व्यक्तिहरूलाई चाहिँ यो आफ्नो भातृ सङ्गठन जस्तो गरेर व्हिप लगाएर यो व्यक्तिलाई चाहिँ चुनाव जिताउनुपर्छ अथवा चाहिँ अर्को व्यक्तिलाई हराउनुपर्छ भनेर जुन राजनीतिक पार्टीले व्हिप लगाउनु भएको छ, यो असाध्यै निन्दनीय कुरा छ। यहाँले अब विदेशमा लामो समयदेखि बसेर पैसा पनि कमाउनु भएको छ, नाम पनि त्यत्तिकै रूपमा कमाउनु भएको छ, र पनि एनआरएनको जुन गैर आवासीय नेपाली सङ्घको नेतृत्वमा नै जान चाहनुको कारण के त? फेरि धेरै लामो समयसम्म संस्थामा काम गरिसकेपछि कुनै पनि व्यक्ति एउटा उखान छ, सिपाही भएर जागिर खाएपछि त्यो चाहिँ कमान्डर इन चिफ हुने इच्छा राख्नुपर्छ। म पनि त्यस्तै व्यक्ति हो। म एनआरएनमा सिपाहीको रूपमा 2003मा प्रवेश गरेको थिएँ। अब मेरो पेन्सनमा जाने पालो हो। 20 वर्ष मैले यो संस्थालाई दिइसकेँ। पेन्सनमा जाँदाखेरि म चाहिँ कमान्डर भएर निक्लन चाहन्छु। एकचोटि कमान्डर हुने कि 2चोटि हुने भन्ने चाहिँ अझै टुङ्गो छ? होइन, म एकचोटि मात्रै हुन्छु। एकचोटि मात्रै हो? त्यो के कमिटमेन्ट नै हो कि? मेरो कमिटमेन्ट नै हो। यस्तो सामाजिक संस्थामा एउटा पदमा एक कार्यकालभन्दा बढी काम गर्नु उचित हुँदैन। किनभने एउटा कमान्डरले तलको आफ्नो सक्सेसर पनि बनाउन सक्नुपर्छ। त्यो नै चाहिँ सफल कमान्डर, सफल लिडर हो। मेरा पछाडि मैले त्यस्ता सक्सेसरहरू टन्नै बनाएको छु।
मैले कसलाई सुम्पेर जाने भन्दाखेरि एकदमै सबल व्यक्तिहरू मैले बनाइसकेको छु। मेरा उपाध्यक्षज्यूहरू, महासचिवज्यूहरू, कोषाध्यक्षज्यूहरू एकदम चाहिँ संस्थालाई नेतृत्व गर्न सक्ने व्यक्तिहरू हुनुहुन्छ। त्यस कारणले मैले ती सबै व्यक्तिहरूको अहिले लिड गरेको छु। म 2 वर्ष उहाँहरूलाई गाइड गर्छु, सँगै संस्था लगायत लिएर जान्छु र अर्कोचोटि मेरो उम्मेदवारी रहँदैन। गैर आवासीय नेपाली सङ्घमा यहाँहरू हुनुहुन्छ र यहाँहरूले बेला बेला उठाउने गर्नुहुन्छ। धेरै राजनीतिकरण भयो, हामीले अन्तर्राष्ट्रिय जगतबाट नेपाललाई सहयोगका लागि एउटा सेतुको रूपमा, पुलको रूपमा काम गऱ्यौँ, गरिरहेछौँ। तर पनि नेपालमा बढी राजनीतिकरण भएर त्यसको लगानी सही रूपमा हुन सकेन भनेर पनि बेला बेला आवाज उठाउनुहुन्छ। तर आज तपाईँहरूको सङ्घभित्रै राजनीतिकरण भयो। वास्तवमा सङ्घभित्र राजनीतिकरण भएन। म तपाईँलाई चुनावका सन्दर्भमा मात्रै हो कि? वास्तवमा हो। एनआरएनको जब चुनाव हुन्छ त्यो बेलामा एउटा कमजोर मनस्थिति भएको व्यक्तिले अथवा चुनावमा यो सही रूपमा गयो भने हारिन्छ भन्ने खालको व्यक्तिले कमसेकम राजनीतिक पार्टीको शरण लियो भने, त्यो राजनीतिक पार्टीलाई विभिन्न कारणले प्रभाव लिएर शरण लियो भने उसका भातृ सङ्गठनहरूलाई चाहिँ राजनीतिक पार्टीले जसरी तपाईँले भन्नु उर्दी लगाइदिन्छन्, त्यो उर्दीले 2-4वटा भोट थपिन्छ कि भनेर हाम्रै एनआरएनका नेताहरू चाहिँ ती राजनीतिक पार्टीको शरण लिन गएका हुन्। म एकदम विश्वस्त छु त्यो खालको परिपाटी र त्यो शरण लिन जाने परिपाटीले एनआरएनमा चुनाव जित्न सक्छ। त्यही त यहाँले अघि भन्नु नि, वास्तवमा एनआरएनको इथिक्सले हजुर हाम्रो जुन खालको जसरी अगाडि बढिरहेछ एनआरएन, त्यो हिसाबले त्यसलाई राजनीतिबाट मुक्त गर्नुपर्छ, प्यानल बनाउनु हुन्न र त्यो प्यानल बनाएर जाने हाम्रो सिस्टम होइन पनि भन्नुभयो नि। तर यहीँनिर तपाईँका प्रतिस्पर्धीले राजनीतिक पार्टीहरूको शरण र वक्तव्य नै जारी गरेको पनि देखियो, यसलाई यसरी गर भनेर पनि देखियो। भनेपछि त त्यो इथिक्स विपरीत गएको हो। त्यो डेफिनेटली इथिक्स विपरीत गएको। गैर आवासीय नेपाली सङ्घको यदि तपाईँले विधान हेर्नुहुन्छ भने विधानको प्रस्तावनामै के गरेको छ भने विदेशमा रहेका नेपालीहरूको एक बिचमा चाहिँ भातृत्वको विकास गर्नको लागि गैर राजनीतिक, गैर नाफामूलक, गैर सरकारी एउटा स्वच्छ संस्था बनाउने हो भनेर चाहिँ हाम्रो प्रस्तावनामा छ। त्यो प्रस्तावनाको विरोधमा छ। त्यस्ता खाले व्यक्तिहरूको त साँच्चै भन्यो भने हामीले डिसिप्लिनरी कमिटीमा लगेर ती व्यक्तिहरूको एनआरएनको सदस्यता खोज्नुपर्छ म भनेर भन्छु। त्यस्ता व्यक्तिहरू एनआरएनको लिडर गर्ने होइन, साधारण सदस्य बन्न पनि लायक ती व्यक्तिहरू छैनन् र त्यो व्यक्तिहरू साधारण सदस्य बन्न अथवा चाहिँ एनआरएनको लिडर गर्न लायक छन् कि छैनन् भन्ने कुरोमा चाहिँ अब डेलिगेटहरूले भोट हालेर भोटले देखाइदिन्छन् भन्ने कुरा म तपाईँहरूलाई जानकारी। जस्तो महाधिवेशनमा अध्यक्षको प्रत्याशी अथवा नेतृत्वमा जाने भनेको भन्ने गरिन्छ नि, यो आफ्नो व्यवसाय र आफ्नो अनुकूल वातावरण बनाउनलाई पनि त्यो नेतृत्वको चाहना गरिन्छ भन्ने पनि छ। कति सत्य हो यसमा? आंशिक रूपमा सत्यता होला, तर नेतृत्वले गर्ने कुरो चाहिँ एउटा व्यक्तिको लागि गर्ने होइन। सारा 70 लाख नेपालीहरू जो विदेशमा बस्ने हुन् तिनीहरूको चाहिँ संयुक्त नेतृत्व गर्ने हो। अफकोर्स के अरे कुनै व्यक्तिले एक्जाम्पलबाट लिड गर्नुपर्छ होइन, लिड बाई एक्जाम्पल भनेर भन्छन्। त्यस कारणले धेरै हाम्रो गैर आवासीय नेपालकी अभियन्ताहरूले नेपालमा पहिला आफूले इन्भेस्टमेन्ट गरेका छन् अनि त्यो इन्भेस्टमेन्ट देखाएर अरू साथीहरूलाई नेपालमा अहिले इन्भेस्टमेन्टको वातावरण छ अथवा चाहिँ नेपालमा इन्भेस्टमेन्ट गर्दाखेरि यो चाहिँ डिभिडेन्डहरू राम्रो आउँछ भनेर एउटा एक्जाम्पलको रूपमा देखाएका छन्। त्यसरी गर्दाखेरि बाहिरबाट हेर्दाखेरि चाहिँ पर्सनल बेनिफिटको लागि भनेर देखिन्छ, तर त्यो होइन, त्यो कम्युनल बेनिफिटको लागि हो। अहिले हामीले जुन नेपाल सरकारसँग यो नागरिकताको कुराहरू गरिराखेका छौँ अथवा चाहिँ लगानीको वातावरण बनाइदिनको लागि भनेका छौँ, त्यो वातावरण बनेपछि त एउटाको लागि मात्रै होइन, सारा नेपालीहरूको लागि बाटो खुल्छ र नेतृत्व लिने व्यक्तिले अफकोर्स अरूले भन्दा पहिला उसले बाटो देखाए हुन्छ, उसले त्यसमा लगानी गर्नुमा अथवा त्यहाँ अगाडि जानुमा कुनै अन्यथा मैले देखाएको छैन। 10औं महाधिवेशनमा कति 3600 डेलिगेट? हजुर 3600 डेलिगेट। त्यो 3600 डेलिगेट छनौट हुँदा धाँधली भयो भनेर हजुर उजुरी पर्यो होइन? उजुरी परेको छ। त्यो उजुरी कति सत्य? एउटा पक्ष तपाईँ एउटा संस्थापन पक्षकोबाट अध्यक्षको प्रत्याशी हुनुहुन्छ, अहिले सशक्त भूमिका निर्वाह गर्नुभएको उपाध्यक्ष पदमा पनि हुनुहुन्छ, महासचिव पद पनि अब
गैर आवासीय नेपाली सङ्घ इतिहासलाई हेर्दा एउटा सक्सेस कुनै पनि व्यक्ति दुईचोटि महासचिव भएको छैन म भएको छैन। तपाईँ बाहेक हुनुभएको छ। त्यही त मैले त्यो हिस्ट्री हेरेँ, हेर्दाखेरि तपाईँ सफल महासचिव भनेर पनि भनिँदो रहेछ। त्यो हिसाबले किन यो अहिले यही बेला आएर धाँधलीको कुरा पनि उठ्यो, उजुरी पनि पर्यो, त्यही उजुरीका आधारमा महाधिवेशन अन्यलमा पनि छ भनिन्छ, के हो? वास्तवमा यो संस्थामा समस्या छ भन्ने कुरो हामीले अहिले मात्रै पहिचान गरे होइन। एनआरएनको चुनावमा पैसा र राजनीतिको खेल भयो भन्ने कुरो अहिलेदेखि हामीले अब आवाज उठाएको होइन, त्यो सन् 2013बाट सुरु भएको। संस्था नबुझेको मान्छेको प्रवेश भएपछि, त्यो पनि अध्यक्ष पदमा प्रवेश भएपछि त्यस्ता खालका विषयहरूले प्रशय पाएका हुन्। मैले व्यक्तिको नाम लिन सन् 2013देखि बिस्तारै बिस्तारै डेलिगेटहरू अथवा भोटर्सहरूलाई यहाँ $200 तिर्नुपर्ने हुन्थ्यो डेलिगेसन भाग लिए बापत। अनि त्यो $200ले डेलिगेट किनिने प्रथा सुरु भयो सुरुमा। पछि गएर अनि राजनीतिक पार्टीहरूले पनि यसलाई भोट हाल र उसलाई भोट हाल भनेर सहयोग गर्ने चलन पनि आयो। पोहोर सालको 2 वर्ष अगाडिको हायट होटेलमा यहाँले देखिहाल्नुभयो, त्यो भनेको राजनीति नेपालको तर्फबाट अनि क्यान्डिडेटको तर्फबाट चाहिँ पैसाको त्यो दुईटैको चाहिँ चरम पराकाष्ठ भएर त्यहाँ चाहिँ हाम्रो लगभग चुनावै हुन नसक्ने अवस्था पनि भयो। बल्ल बल्ल चाहिँ हामीले चुनाव गरायो। त्यसपछि नयाँ कार्यसमितिले के निर्णय गर्यो भने अबदेखि यो चुनाव यसरी नेपालमा लाइन लागेर वडा अध्यक्षको चुनाव गरे जस्तो गरी हामी चुनाव गर्दैनौँ। चुनाव हामी विदेशमा बस्ने मान्छेहरूले हामीले टेक्नोलोजी प्रयोग गर्नुपर्छ, विश्वसनीय टेक्नोलोजी प्रयोग गर्नुपर्छ र अब चुनाव अनलाइन गर्छौँ भनेर हामीले भन्यौँ। र अर्को के पनि कुरा भन्यो भने पैसाको चलखेल कहाँबाट आयो भन्दाखेरि त्यो $200 प्रति डेलिगेट तिर्नु पर्दाखेरि त्यो पैसाको चलखेल भयो। अब यो पैसाको चलखेल र राजनीतिक चलखेल रोक्छौँ भनेर हामीले कार्यसमितिले एउटा अठोट गर्यौँ। त्यो अठोट पुरा गर्नको लागि विधानमा विभिन्न किसिमको परिवर्तनहरू गर्नुपर्ने थियो र अहिले 1 वर्ष अगाडिको 2020मा हामीले विधान महाधिवेशन गऱ्यौँ। विधान महाधिवेशनबाट हामीले यो डेलिगेट आउने सिस्टमै फरक गऱ्यौँ। 65% डेलिगेटहरू पुराना कार्यसमितिमा काम गरिसकेका मान्छेहरू, संस्थामा चाहिँ केही योगदान दिएका व्यक्तिहरू आउँछन्। पहिले नै त्यो एनसिसीको अथवा चाहिँ राष्ट्रिय समन्वय परिषदको चुनाव हुनुभन्दा अगाडि नै 65% मान्छे को हो भन्ने चाहिँ डिफाइन हुन्छ डेलिगेटको। त्यसपछि 25% चाहिँ जुन बेला राष्ट्रिय समन्वय परिषदको इलेक्सन हुन्छ त्यो इलेक्सनबाट चुनेर आउँछन् र 10% नयाँ कार्यसमितिले छुटेफुटेका युवा हो, महिला हो, कोही व्यक्तिहरू चुनावमा जान खोज्दैनन्, ती व्यक्तिहरूलाई चाहिँ मनोनयन गरेर पठाउनु पर्ने यो अहिले चाहिँ विधानमा परिवर्तन गरिएर आएका चिजहरू हुन्। र जब अहिले चाहिँ हाम्रो 85 देशमा हाम्रो ब्रान्च छ, त्यसमध्ये 65 देशमा इलेक्सन भयो र 3-4वटा देशहरूले चाहिँ यो 25% डेलिगेट विधानभन्दा बाहिर गएर इलेक्सन नगरिकन डेलिगेट पठाइदिए र त्यो डेलिगेटलाई केन्द्रले मानेन। हाम्रो केन्द्रले चाहिँ तपाईँहरू विधानभन्दा बाहिर गएर आउनुभएको छ, विधान अनुरूप चाहिँ चुनाव गरेर आउनुहोस् भनेर हामीले भन्यौँ। तर उहाँहरू चाहिँ सत्तालाई प्रयोग गरेर उहाँले होइन हामी चाहिँ यो विधानमै छौँ, हामीले पठाएको डेलिगेट मान्नै पर्छ र जहाँ समस्या नभएका ठाउँमा चाहिँ त्यो उहाँहरूको डेलिगेट कम आएको ठाउँमा अथवा भोटर्सहरू कम भएको ठाउँमा, समस्या नभएको ठाउँमा चाहिँ समस्या छन् भनेर 3 जना व्यक्तिहरूले परराष्ट्रमा गएर निवेदन लेख्नुभयो। र अहिलेको विडम्बना के छ भने उहाँहरूले साँच्चीकै केही समस्याहरू छन् भने संस्थामा विभिन्न स्ट्रक्चरहरू छ जहाँ चाहिँ यदि डेलिगेटको प्रब्लम छ भने संस्थामा चाहिँ जस्तै हाम्रो आइसिसी इन्टरनेसनल कोअर्डिनेसन कमिटी छ, त्यसपछि माथि आएर विधान व्याख्या कमिटी छ, विधान अनुसार काम भएको छ कि छैन भनेर, त्योभन्दा माथि एडभाइजर कमिटी छ, त्यो एडभाइजर कमिटीभन्दा माथि प्याटर्न कमिटी छ। यी सबै कुराहरू यी कमिटीमा राख्न सकिन्थ्यो, तर ती कमिटीमा कुराहरू नराखिकन सिधै परराष्ट्र मन्त्रालयमा हाम्रो सरकार छ र हाम्रो सरकार भएको बेलामा कहाँ हामीले त्यहाँ यस्तो गर्न मिल्छ। हामी जसरी पनि सरकारलाई प्रयोग गरेर, सत्तालाई प्रयोग गरेर हामी पेलेर
विधान नमानेर जान्छौँ, विधान मिचेर जान्छौँ भन्ने साथीहरूले चाहिँ उजुरी हाल्नुभयो र ती साथीहरूको उजुरी सुन्यो। अब म एउटा यहाँलाई प्रश्न के सोध्न चाहन्छु भने नेपालको राजनीतिक पार्टीहरू त निर्वाचन आयोगमा दर्ता भए हुन्छन् क्यारे, अनि कुनै त्यो पार्टीको अधिवेशन हुनुभन्दा अगाडि 2-4 जनाले गएर निर्वाचन आयोगमा निवेदन हाले भएर पार्टीको अधिवेशन रोकिन्छ कि रोकिँदैन? हो, भएको ठ्याक्कै त्यस्तै हो। हाम्रो अधिवेशन अगाडि 1,06,000 हाम्रो चाहिँ पञ्जीकृत सदस्य छन्। ती पञ्जीकृत सदस्यमध्ये 3 जनाले गएर परराष्ट्रमा निवेदन हाले। परराष्ट्रमा निवेदन हाल्नुको कारण हामी परराष्ट्रमा रजिस्टर्ड छौँ, तर परराष्ट्रले त्यो 3 जनाले निवेदन हालेमा तिनीहरूलाई तपाईँको संस्थामा जानुहोस्, त्यहाँ चाहिँ निवेदन हाल्ने ठाउँ छ भनेर नफर्काइकन माथिको शक्ति प्रयोग गरेर परराष्ट्रले अहिले हाम्रो अधिवेशन चुनावका गतिविधिहरू रोक्नुहोस् भनेर हामीलाई पत्र काटेको अवस्था छ। भनेपछि के हाम्रो अहिले निर्धारित समयमा अधिवेशन हुँदैन? यदि परराष्ट्र मन्त्रालयले अझ पनि खोलेन भने नहुने प्रबल सम्भावना छ। अनि के अब उनी त्यो जसरी यहाँहरूको निर्वाचन भयो हजुर केही देशमा, हजुर, त्यसलाई उनीहरूले पठाएको प्रतिनिधिलाई मान्नुपर्ने भन्न खोजेको हो? परराष्ट्र मन्त्रालयले हामीसँग चाहिने कागजहरू कसरी ती राष्ट्रिय समन्वय परिषदबाट प्रतिनिधिहरू आए, कसरी चाहिँ फेयर इलेक्सन भएका छन् कि छैनन् भनेर हामीसँग कागजपत्रहरू मागेका छन्। हामीले सबै कागजपत्र परराष्ट्र मन्त्रालयले बुझाइसकेका छौँ र परराष्ट्र मन्त्रालयले अहिलेसम्म हामीलाई कुनै आन्सर दिएको पनि छैन, रिजल्ट दिएको पनि छैन, समरी दिएको पनि छैन र हामी प्रतीक्षामा छौँ। र के भन्न चाहन्छौँ भने हामीले के नेपालमा देखाएका छौँ भने सामाजिक संस्थामा होस् अथवा चाहिँ राजनीतिक संस्थामा होस्, आफूले जित्ने सुनिश्चित नभएसम्म विभिन्न हरकण्डा प्रयोग गरेर चुनाव नगरिने चलन रहेछ। हामी विदेशमा बसेका मान्छेहरू हामी राम्रो चिजलाई, राम्रो संस्कृतिलाई नेपालमा ल्याउन चाहन्छौँ। हामी यहाँ संस्था स्थापना बेला कुन बेला भएको थियो? 2003मा हामीलाई विदेशबाट नेपाल आउनै चाहिँ ठुलो गाह्रो समय थियो। गाउँ गाउँसम्म जाँदाखेरि ज्यानको सुरक्षा हुन्छ कि हुँदैन भन्ने समय थियो। त्यस्तो अवस्थामा हामी देश फर्कनुपर्छ भनेर यहाँ आएर संस्था गठन गरेका थियौँ। 2015मा भुइँचालो आएको बेलामा एकदम अप्ठ्यारो अवस्था थियो। त्यो बेलामा पनि हामीले सही समयमा इलेक्सन गऱ्यौँ। नेपालमा भारतले नाकाबन्द गरेको बेलामा यहाँ 1 लिटर पेट्रोल पनि नपाइने अवस्था थियो। त्यो बेलामा पनि हामीले समयमा अधिवेशन गऱ्यौँ भने आज 2-3 जनाले रोकौँ भनेर परराष्ट्र मन्त्रालयले जुन रोकेको छ, हामी चाहन्छौँ, हामी समयमा इलेक्सन गर्न चाहन्छौँ, समयमा अधिवेशन गर्न चाहन्छौँ। यदि परराष्ट्र मन्त्रालयले हाम्रो यो विनम्र अनुरोधलाई स्वीकार नगरिकन हामीलाई अझै पनि प्रेसर गर्यो भने हामी कानुनी उपचार लिन बाध्य हुन्छौँ। हजुर, जस्तो यो तपाईहरू अहिले गैर आवासीय नेपाली सङ्घको नेतृत्व दोस्रो पुस्तामा छ। हजुर, पहिलो पुस्ताबाट दोस्रो पुस्तामा हस्तान्तरण भइसकेको छ। त्यो अवस्थामा पनि राजनीतिबाट मुक्त नहुनुको कारण वास्तवमा यो नेपाल सरकारको कारणले हो? यो तपाईँहरूको पनि केही भूमिका होइन, दुईटै कारण छ। पहिलो चाहिँ के हो भने हामी नेपालीहरू विदेशमा जाँदाखेरि नेपालको एउटा सानो चौटो मुटुमा राखेर लिएर गएको छौँ भनेर भन्छौँ। वास्तवमा हामी नेपालको संस्कृति, धर्म यी सब चिजलाई, नेपालका राम्रो चिजलाई विदेशमा लिएर गइरहेका हुन्छौँ। भाषा संस्कृतिलाई हामी जगेर्न गइरहेका हुन्छौँ भने सँगसँगै चाहिँ यो राजनीति भन्ने कुरो पनि जाँदो रहेछ, नराम्रो चिज पनि जाँदो रहेछ विदेशमा। त्यो मात्र नभएर 70 लाख नेपालीहरू विदेशमा छन्। यहाँका राजनीतिक पार्टीहरूले त्यहाँ भातृ सङ्गठन खोल्नुको कारण के होला तपाईँ भन्नुहोस् त? के हो भने त्यहाँबाट भोट हाल्ने होइन, तर त्यो व्यक्तिले नेपालमा पैसा पठाएछ। आज एउटा पनि सायद घर छैन होला जुन घरबाट चाहिँ विदेश गएको छैन। त्यो व्यक्तिले नेपालमा भएको राष्ट्रिय चुनावमा असर पार्छ। उसले चाहिँ यहाँ वडा अध्यक्षको चुनावमा समेत फलानुलाई भोट हाल्नु अथवा फलानुलाई भोट नहाल्नु भनेर त्यहाँबाट फोनमा भन्छ। त्यस कारणले पनि त्यो चुनावमा, राष्ट्रिय चुनावमा चाहिँ राजनीतिक पार्टीहरूलाई असर पार्ने कारणले गर्दाखेरि सबै राजनीतिक पार्टीहरूले आफ्नो भातृ सङ्गठनहरू सबै ठाउँमा खोलेका छन्। त्यस कारणले राजनीतिक पार्टीको त्यो खालको प्रभाव रह्यो र एनआरएन आज यस्तो संस्था भयो कि सरकारको जम्मा 35-36वटा ठाउँमा चाहिँ सरकारको दूतावासहरू छन्, निकायहरू छन्। हामी 85वटा देशमा छौँ। सरकारले गर्न नसकेका काम गर्यो। अर्को कुरो चाहिँ
यो विश्वकै एकदमै अनौठो चाहिँ संस्था भने कुनै पनि डायस्पोरा कुनै पनि देशको एउटा 85वटा देशमा ब्रान्च भएको यस्तो खालको सामाजिक संस्था छैन भनेदेखि यो संस्थाको चाहिँ ठुलो एट्र्याक्सन भयो र राजनीतिक पार्टीहरूले यो संस्थामा आफ्नो मान्छे राखेर यो संस्थालाई कन्ट्रोल लिन पाए हुन्थ्यो, भातृ सङ्गठनको रूपमा प्रयोग गर्न पाए हुन्थ्यो भनेर त्यो खालको चाहिँ मृग तृष्णा राजनीतिक पार्टीहरूले राखिराखेका छन् र त्यो मृग तृष्णालाई सफल हुन हामी दिँदैनौँ। अनि तपाईँ अध्यक्षको उम्मेदवार हुनुहुन्छ, तपाईँको मुख्य एजेन्डा के हो? मैले अगाडि नै भनिहालेँ 2072देखि संविधानले हामीलाई गैर-आवासीय नेपाली नागरिकता दिनु भनेर सुनिश्चित गरेका छ, तर अझसम्म त्यो नागरिकता हामीले प्र्याक्टिकली पाएका छैन। र यस तपाईँहरूले राजनीतिक अधिकार पनि खोज्नु भएको छ। गैर-आवासीय नेपाली नागरिकतामा राजनीतिक अधिकार बाहेकको छ, त्यो भनेको सामाजिक आर्थिक र सांस्कृतिक अधिकार मात्रै हो। त्यो सामाजिक सांस्कृतिक र आर्थिक अधिकार सहितको नागरिकता हामीले पाउनुपर्छ भनेर भनेका छौँ, त्यो संविधानमा आएको छ, तर अहिले ऐन बनेर अथवा कानुन बनेर हामीले पाउन सकेको अवस्था छैन। त्यसलाई पुरा गर्नु पहिलो रहन्छ। दोस्रो, अहिले जो व्यक्तिहरूले विदेशी नागरिकता ल्याएछन् नि उनीहरूले चाहिँ नेपालको सम्पत्ति राष्ट्रियकरण हुन्छ कि भनेर अथवा चाहिँ दाजुभाइले मुद्दा मामिला गरेर त्यो सम्पत्ति हनन गर्छन् कि भनेर भयभरको सम्पत्ति बेचेर नेपालको पैसा, यो गरिब देशको पैसा धनी देशमा लैरहेछन्। हेर्नुहोस्, अमेरिका लैरहेछन्, युरोप लैरहेछन्, अस्ट्रेलिया लैरहेछन्। त्यसलाई रोक्नुपर्छ। त्यो कुन बेला रोकिन्छ भने त्यो व्यक्तिको सम्पत्तिको सुरक्षा हुन्छ भन्नेमा त्यो विश्वस्त भएपछि मात्रै रोकिन्छ र त्यो नागरिकता नै एउटा हो जसले चाहिँ त्यो पैसा नेपालबाट पैसा बाहिर जान रोकिन्छ र त्यसले उल्टो गर्छ, रिभर्स उनीहरूले चाहिँ नेपालमा इन्भेस्टमेन्ट गर्छन्। दोस्रो, वैदेशिक रोजगारमा 30 लाखभन्दा बढी नेपालीहरू छन्, तिनीहरूको यावत समस्याहरू छन् र त्यो समस्यामध्ये पहिलो समस्या चाहिँ के हो भने विदेशमा काम गर्दाखेरि 5 वर्ष 10 वर्ष 20 वर्ष काम गर्दा पनि उसले नेपालमा पठाएको पैसा घर खर्च गर्दै सकिएला। ऊ रोगी र बुढो शरीर लिएर 50-55 वर्षमा आउँदा फेरि ऋतुवात हुन्छ। त्यो बेलामा कमसेकम उसको चाहिँ पेन्सन जसरी उसले नेपालमा काम गरिरहेको थियो त्यस्तै गरी विदेशमा काम गर्दा पनि नेपालको पेन्सन फन्डमा ऊ आबद्ध भएर उसको पेन्सन यहाँ जम्मा भइरहोस् भन्ने अर्को मुख्य एजेन्डा हो, सोसल सेक्युरिटीको एजेन्डा हो। र तेस्रो एजेन्डा भनेको हामीले आर्थिक लगानी त गरेका छौँ, त्यो आर्थिक लगानी पनि अहिले चाहिँ प्रोडक्टिभ क्षेत्रमा भएको छैन र हामी के चाहन्छौँ भने यो 20-30 कमसेकम 20-30 लाख नेपालीलाई नेपालको अर्थतन्त्रसम्म सजिलोसँग सिधै जोड्न चाहन्छौँ। विदेशबाट चाहिँ डिम्याट एकाउन्ट खोल्न सकियोस्, विदेशबाट चाहिँ नेपाली अर्थतन्त्रमा जोड्न सकुन् र एउटा हामीले अहिले 10 अरबको एउटा कम्पनी फन्ड खडा गरेर ठुलो लगानी गर्नेले त आफ्नै लगानी आफै गरेका छन्, तर साना लगानी गर्नेहरूले चाहिँ 1000 रुपियाँदेखिको सेयर लगानी गरेर यो ससाना लगानी गर्नेको एकमुष्ट ठुलो 10 अरब डेभलपमेन्ट फन्ड भन्ने एनआरएन डेभलपमेन्ट फन्ड भनेर 10 अरबको चाहिँ हामीले फन्ड बनाइरहेका छौँ र त्यो फन्डले पनि अहिले नेपालमा गरिरहेको ट्रेडिसनल बिजनेस होइन, हामीले विदेशमा सिकेको कुराहरू यहाँ नेपालमा इम्प्लिमेन्टेसन गर्ने त्यो आधुनिक कृषि नै होला। अर्को चाहिँ जस्तै औषधिका कुराहरू होला। हेर्नुहोस्, यहाँ आजको दिनमा नेपालमा आफ्नै चाहिँ भ्याक्सिन बनाउन सके भए कोरोनाको बेलामा हेर्नुहोस् यो महामारीमा कसले भ्याक्सिन देला भनेर अरूको मुख ताक्न सक्नुपर्ने थिएन। अहिले त विदेशीले ल भ्याक्सिन टेक्नोलोजी लैजा भनेर भने पनि नेपालमा भ्याक्सिन बनाउने फ्याक्ट्री एउटा छैन, त्यो खालको इन्फ्रास्ट्रक्चर छैन। त्यस्तो भनेपछि त्यस्ता चिजमा चाहिँ हामीले इन्भेस्टमेन्ट गर्छौँ। जस्तो यहाँहरूले जति पनि यहाँको एजेन्डा भन्नुभएको छ नि, यहाँले घोषणा पनि गरिसक्नु भएको छ, प्रतिबद्धता छ। हजुर, त्यो प्रतिबद्धतालाई यहाँले कार्यान्वयन गर्ने कुरा गर्नुभएको छ। विगतमा गरिएको प्रतिबद्धता कति हो कार्यान्वयन भएको छ? धेरै कार्यान्वयन भएको। त्यो आधारमा तपाईँले अहिले चुनाव भयो भने हजुर निकै फरक के झिनोमत कस्तो छ तपाईँको आकलन? कतिले जति जित्छु जस्तो लाग्छ? बहुमतले जित्ने सुनिश्चित थाहा छ। बहुमतले अनि त्यो यस्तै त्यो बहुमतले जित्ने सुनिश्चितता यस्तै अन्यल भइरह्यो भने के हुन्छ त? फेरि कानुनी उपचारमा जानुहुन्छ? हामी कानुनी उपचारमा व्यक्ति होइन संस्था जानुपर्छ। अहिले के भइरहेछ भने एउटा राजनीतिक पार्टीले गैर राजनीतिक संस्थालाई राजनीतिक हाबी गरिदिइराखेको छ। अब त्यस कारणले त्यो पार्टी अथवा त्यो सरकारले राजनीति गर्न नहुने संस्थामा राजनीति गर्दाखेरि अहिले
राजनीतिक संस्था र एनआरएन बिचको द्वन्द्व हो क्या त्यो मेरो राजनीतिक पार्टीको बिचको द्वन्द्व होइन यो संस्था र राजनीतिक पार्टी बिचको द्वन्द्व हो म जान्न अदालत संस्था जान्छ अदालत संस्था जान्छ किनभने संस्थाले हामी 2 वर्षमा हाम्रो अधिवेशन गर्न पाउनुपर्छ 2 वर्षमा हाम्रो चुनाव गर्न पाउनुपर्छ त्यो स्वायत्तता सरकारले हामीले दिँदैन भने हामी सरकारको विरुद्धमा जानुपर्छ पहिलो कुरो दोस्रो कुरो म के भन्न चाहन्छु भने हामीलाई नेपालको माया लागेर हामी नेपालमै संस्था रेजिस्ट्रेसन हुनुपर्छ भनेर अनि नेपालमै चाहिँ 2 वर्षमा एकचोटि कन्फरेन्स गर्नुपर्छ भनेर हामी आइराखेका हुन्छौँ हामी यसरी 85 देशमा सङ्गठित भएका व्यक्तिहरूले हाम्रो संस्था संसारको जुनसुकै ठाउँमा पनि दर्ता गर्न सक्छौँ स्विजरल्यान्डमा दर्ता गर्न सक्छौँ नेदरल्यान्डमा दर्ता गर्न सक्छौँ अमेरिकामा दर्ता गर्न सक्छौँ जहाँ चाहिँ त्यो सरकारले हामीलाई काम गर्न डिस्टर्ब गर्दैन तर त्यो अवस्था आउन नपरोस् भनेर हामी नेपाल सरकारलाई फेरि पनि आग्रह गर्छौँ नेपाल सरकारले दुईटा आग्रह गर्छौँ एउटा चाहिँ सरकारको विरोधमा संस्थाले मुद्दा हाल्न नपरोस् अर्को चाहिँ नेपाल सरकारले यो हरकत गरेको कारणले गर्दाखेरि हामी यो संस्थै चाहिँ विदेशमा दर्ता गर्न नपरोस् यी दुईटा चिजहरू चाहिँ हामी क्लियर गर्न चाहन्छौँ नेपाली भएर नेपालका लागि माया गरिरहँदाखेरि त्यो भावनालाई नेपाल सरकारले बुझेन त्यो भावनालाई त तपाईँको बन्चरो हान्ने काम भएको छ नि आज सरकारले नबुझे होइन बन्चरो रुटको जरा काटिदिने काम भएको छ त्यो जरा काट्ने के जरा काट्न खोज्नुको कारण के हो यो खास जरा काट्नु खोज्नुको कारण चाहिँ आफ्नो राजनीतिक भातृ सङ्गठन जसरी एनआरएनलाई क्याप्चर गर्न खोज्नु त्यो क्याप्चर एउटा पार्टीले क्याप्चर गर्न खोज्नु त्यो सम्भव छ कि छैन त्यो सम्भव छैन छैन निश्चित रूपमा छैन सम्भव जति अधिवेशन रोके पनि सम्भव छैन किन सम्भव छैन भनेर तपाईँले सोध्नुहोस् किन सम्भव छैन भने यो त्यस्ता व्यक्तिहरूको सङ्गठन हो जुन व्यक्तिहरू चाहिँ धेरै व्यक्तिहरू यही राजनीतिक हरकत भयो भनेर वाक्क मानेर विदेश गएका छन् ती साथीहरूले भोट हाल्ने हो नि त यहाँ राजनीतिक पार्टीको मान्छेहरूले भोट हाल्ने हो र नेताहरूले भोट हाल्ने हो र राजनीतिक पार्टीको विदेशबाट भोट हाल्छन् क्या अमेरिकाबाट भोट हाल्छन् अस्ट्रेलियाबाट भोट हाल्छन् मिडल इस्टबाट भोट हाल्छन् त्यो भोटले देखाउँछ क्या त्यस कारणले भनेपछि जति भातृ सङ्गठन बनाउन खोजे पनि जति व्हिप जारी गरे पनि त्यो अभिष्ट पुरा हुँदैन व्हिप जारी हुन्छ त्यो व्हिप राजनीतिक भातृ सङ्गठनले मान्ने हो उनीहरूको चुनावमा मान्छन् म त के भन्छु भने त्यो व्हिप जारी गर्दा गर्दै ल नेपाली काङ्ग्रेसै कुरा गरौँ न तपाईँको जनसम्पर्क समितिको 6 वर्ष 7 वर्ष चुनाव हुन सकेका छैन के जनसम्पर्क समिति बनाउन खोज्या हो र एनआरएनलाई त्यस कारणले कुनै पनि राजनीतिक पार्टीको व्हिप एनआरएनमा लाग्दैन एनआरएन एउटा स्वायत्त संस्था हो यसले आफ्नो विधानअनुसार काम गर्छ र यदि विधान अनुरूपको काम गर्न पाइँदैन कहीँ रोकआउट भयो भने कानुनी उपचार लिन हामी समर्थ छौँ जस्तो नेपाल बाहेक संसारभर 85वटा मुलुकमा यहाँहरूको 85वटा मुलुकमा यहाँहरूको शाखा छ ब्रान्च छ हैन त त्योमा र ती नेपालीहरू विदेशमा जति छन् 70 लाख विदेशमा नेपाली छन् तर हाम्रो सदस्य 1,06,000 हैन 1,06,000 किन त्यस्तो किन त्यति थोरै वास्तवमा पञ्जीकृत सदस्य भन्ने कुरो फरक कुरा हो पञ्जीकृत सदस्यले त्यो संस्थाको क्रियाकलापहरूमा भाग लिन पाउँछ अधिकार राख्छ त्यो संस्थाको चुनावमा भोट हाल्ने अधिकार राख्छ तर संस्थाले चाहिँ सबै व्यक्तिहरूको काम गरिरहेका छ नि हामी पञ्जीकृत सदस्यको लागि मात्र कामहरू गरेका छैनौँ हामी सबै नेपालीहरूको रिप्रेजेन्टेसन गर्छौँ तर राष्ट्रिय समन्वय परिषदको चुनाव हुँदाखेरि कसले भोट हाल्ने भनेपछि त्यहाँ भएका जति मान्छेले भोट हाल्ने होइन जसले संस्थाको सदस्यता ल्याछ त्यसले मात्रै भोट हाल्ने हो नि त उनीहरूले सदस्य हुन चाहिँ पाउँछन् सदस्य चाहना गर्नुपर्छ जस्तै यहाँ नेपालको हेर्नुहोस् न के नेपालमा 3 करोड जनसङ्ख्या छन् ती 3 करोडै व्यक्तिहरू राजनीतिक पार्टीको सदस्य भाछन् त छैनन् नि त्यस्तै हो नि महाधिवेशनमा प्रतिनिधि पनि सबै हुन्नन् सबै हुँदैनन् त्यहाँ पनि त्यस्तै हो जस्तो खाडी मुलुकमा अलिक कम भन्छन् नि जस्तो रेमिटेन्स पठाउनेमा त खाडी मुलुकहरू निकै अग्रभागमा छन् हैन तर तपाईहरुको त्यो आँखा त्यहाँ अलिक कम पुग्या भनिन्छ हैन हेर्नुस् संस्थाको वास्तवमा यो 19 वर्षको जम्मा कार्यकाल हो 19 वर्षको कार्यकालमा हामीले सुरुदेखि नै सबभन्दा महत्त्वपूर्ण क्षेत्र चाहिँ वैदेशिक रोजगार र खाडी मुलुकले दिएका छौँ तर पनि तपाईले भन्नुभयो जस्तै 70 लाख मध्ये 1,06,000 भनेको यो संख्या कम हो हजुर यो सदस्यता बढाउनलाई संस्थाले
ती मेम्बरहरूलाई एट्र्याक्सन गर्ने काम गर्नुपर्छ भनेर हामी भन्दैछौँ। संस्थालाई मेम्बर त जबरजस्ती बन्ने होइन नि, त्यो संस्थाप्रति चाहिँ भरोसा भएर आकर्षण भएर बन्ने हो नि त। त्यो भरोसा र आकर्षणको लागि संस्थाले गर्नुपर्ने कामहरू धेरै पनि हुनु पर्यो, चाहना पनि आकर्षण, चाहना र भरोसा हुनु पर्यो। त्यस कारणले मैले अगाडि भनेका एजेन्डाहरू छन्, ती एजेन्डाहरू कसको लागि भन्दा म व्यक्तिको लागि होइन। वैदेशिक रोजगारको कुराहरू मैले भनेको छु, त्यो चाहिँ मिडल इस्टका साथीहरूको लागि। नेपाली नागरिकताको निरन्तरताको कुरा भनेको छु, त्यो चाहिँ खाडीका मान्छेहरूलाई त्यो लागु हुँदैन, त्यो लागु हुन्छ अमेरिकाको मान्छेलाई, अस्ट्रेलियाको, युरोपको मान्छेहरूलाई लागु होला। त्यस कारणले हामी फरक फरक क्षेत्रका मान्छेहरूको फरक फरक समस्या छ, ती सबै समस्याको एकमुष्ट रूपमा सङ्घले नेतृत्व गर्ने हो। भनेपछि ती खाडी मुलुकका नेपालीहरूलाई पनि यहाँहरूले होइन, यस्तो छ, खाडी मुलुकका साथीहरूको समस्यालाई अमेरिकाको साथीहरूले चाहिँ एकबद्धता जनाउँछन् क्या। अमेरिका मान्छेहरूको समस्यालाई खाडी मुलुकका मान्छेहरूले एकबद्धता जनाउँछन्। यही त हो नि गैर आवासीय नेपाली सङ्घको, गैर आवासीय नेपालीहरूको स्ट्रेङ्थ भनेकै यही हो, हाम्रो शक्ति भनेकै यही हो। हामीले यो सब विचलित भएका, यो फ्रेगमेन्टेड भएका चिजहरूलाई एकमुष्ट गर्नुपर्छ, एक सूत्रमा ल्याउनुपर्छ भनेर त्यही भएर हामीले गरिराखेका छौँ। जस्तो खाडी मुलुकमा जाने जुन वैदेशिक रोजगारमा रहेका नेपालीहरू छन्, तिनीहरू निकै पीडामा पनि छन् हो र दैनिक नेपालमा बाकसमा लासहरू पनि आउने गर्छन्। त्यसमा यो गैर आवासीय नेपाली सङ्घको भूमिका कस्तो रहने गरेको छ, अथवा उनीहरूको संरक्षणको लागि, वैदेशिक रोजगारीमा उनीहरूको रोजगारीको सुरक्षाको लागि? म अलिकति सुरुदेखि नै भन्छु। हजुर, आजभन्दा 10 वर्ष अगाडिको कुरा तपाईँले गर्नुहुन्छ भने त्यसै गरी बाकसमा लास पनि आउँथ्यो। मृत्यु भएका मान्छेहरूको परिवार यहाँ चाहिँ कम्पेन्सेसन पनि केही पाउने थिएन। हामीले भन्यौँ कमसेकम विदेशमा जाँदाखेरि यहाँबाट बिमा गराएर जानुपर्छ भनेर भन्यौँ। अहिले त्यहाँ विदेशमा मृत्यु भएका मान्छेहरूलाई घरमा कमसेकम 10 लाखको इन्सुरेन्स, कम्पलसरी रूपमा इन्सुरेन्स पाउँछ। त्यो संस्थाले गरेको पहलबाट भएको, त्यसै भएको होइन। त्यस्तै गरी श्रम स्वीकृति लिएका अथवा चाहिँ लिगल डकुमेन्ट भएका मान्छेहरू विदेशमा जुनसुकै ठाउँमा मृत्यु भए पनि वैदेशिक रोजगार कल्याणकारी फन्डबाट त्यो व्यक्तिको शव नेपालसम्म ल्याउने र शवको व्यवस्थापन गर्ने काम पनि भइरहेछ। ती सबै कुरामा त संस्थाले पहल गरे हो नि, संस्थाको पहलबाट भएको। अब जस्तै हामीले पेन्सनको कुरा गरिराखेका छौँ, सामाजिक सुरक्षाका कुराहरू गरिरहेका छौँ। यो आज मात्र हामीले उठाएको कुराहरू होइन, हामीले सन् 2013बाट उठाइराखेका छौँ र नेपालको कानुनमा समस्या थियो। नेपालको कानुनमा विदेशमा काम गर्ने मान्छे चाहिँ नेपालको पेन्सन फन्डमा आबद्ध हुन सक्दैनन् भन्ने थियो, अथवा चाहिँ हाम्रो सामाजिक सुरक्षा कोषमा आबद्ध हुन सक्दैन भन्ने कुरो थियो। त्यो हामीले त नीतिगत रूपमा हामीले परिवर्तन गऱ्यौँ नि, त्यो संस्थाले परिवर्तन गरेर अब सम्भव छ भनेपछि यी सबै कुराहरू गर्ने संस्थाले गर्ने कामहरू हो र हामीले गरिराखेका छौँ। र अर्को कुरो, अहिले कोरोनाको महामारीको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नेपालमा विदेशमा कोरोना महामारी सुरु हुँदाखेरि नेपालमा कम्पेरिटिभली सेफ थियौँ। विदेशमा हामी ठुलो सङ्ख्यामा चाहिँ सङ्क्रमित हुन थाल्यौँ र त्यही बेलामा नेपाल सरकारले विदेशबाट आउन बन्द भनेर फ्लाइट रोकिदियो। एकै दिनमा चाहिँ हजारौँ व्यक्तिहरूले जागिर गुमाए। जागिर मात्र गुमाएन, बस्ने ठाउँ पनि गुमाए र ती व्यक्तिहरूले चाहिँ महिनाको 2 पटक तलब पाउँथे। तलब पाउन साथै भोलिपल्ट नेपालमा तलब पठाउँथे। भोलि यस्तो दुःख आउला भनेर पैसा साँचेर राखेका थिएनन्। हजारौँ व्यक्तिहरू सडकमा पर्ने अवस्था आयो। त्यो अवस्थामा नेपाल सरकारले उद्धार गरेन नि त। हामीले ती व्यक्तिहरूलाई सेल्टरमा राखेर खुवाएर पियाएर राख्यौँ। हामीले ती व्यक्तिहरूलाई चाहिँ जसको जागिर गुम्या छ, घर आउनको लागि टिकट काट्ने पैसा छैन, त्यस्ता व्यक्तिहरूलाई टिकट काटेर घरसम्म कसले पठाइदियो त? गैर आवासीय नेपाली सङ्घले पठाइदियो। म तपाईँलाई भन्छु 3000 महिला जो चाहिँ सेल्टरमा परेका थिए, घरेलु कामदारमा गएका महिलाहरूलाई कुवेतबाट उद्धार गरेर पठाइयो। त्यो उद्धार गर्ने काममा कसले चाहिँ सहयोग गर्यो, त्यसको समन्वयता कसले गर्यो, त्यो चाहिँ एम्बेसीसम्म गर्नुपर्ने काम, त्यहाँको लोकल गभर्मेन्टसम्म गर्ने काम, त्यो त सबै एनआरएनले गरेर पठाएको हो नि। त्यस्तै युएईबाट चाहिँ एउटै फ्लाइटमा 80 जना गर्भवती महिलाहरूलाई हामीले चाहिँ उद्धार गरेर पठायौँ कि सङ्घ नभइदिए त्यो सफल थियो। अहिले हामीले
2 लाखभन्दा बढी मान्छेलाई प्रत्यक्ष सहयोग गरेका छौँ। के संस्था नभइदिए त्यो सफल हुन्थ्यो। हामीले 25,000 मान्छेलाई चाहिँ कसैलाई सेल्टरमा राख्यौँ होला, कसैलाई PCR टेस्ट गर्नलाई सहयोग गऱ्यौँ, कोही चाहिँ जेलमा परिराखेका मान्छेलाई उद्धार गरेर ल्यायौँ। कति मान्छेहरू त तपाईँको हस्पिटलमा 5 वर्ष 6 वर्षदेखि हस्पिटलमा जेलको जीवन बिताइराख्यो, हुनलाई चाहिँ हस्पिटल, तर उसले चाहिँ त्यो जेल सराको हस्पिटलमा बसिराखेको थियो। कति मान्छे कोमामा परिराखेको, ती सबै मान्छेलाई उद्धार गरेर त अहिले गैर आवासीय नेपाली सङ्घले पठाइराखेको छ नि। यदि संस्था नभइदिए भए त्यसको उद्धार कसले गर्थ्यो, त्यसको टेक केयर कसले गर्छ, त्यसको आवाज कसले उठाइदिन्थ्यो? त्यो आवाज उठाउने ठाउँ छैन। अर्को कुरा के भन्छु भने यो कोरोनाको सङ्क्रमणको बेलामा धेरै हाम्रो एम्बेसीका स्टाफहरू पनि सङ्क्रमित हुनुभयो। एम्बेसी बन्द भएर बस्यो। एम्बेसीले मतलब छैन मान्छे मरोस् अथवा जिउँदो होस्, तर हामी त बन्द भएर बसेनौँ त। हाम्रा साथीहरू सङ्क्रमण कालमा भोलिन्टियर काम गरेकै उसमा चाहिँ कति साथीहरू सङ्क्रमित भयो। कति साथीहरूले चाहिँ यो भोलिन्टियर काम गर्दाखेरि सङ्क्रमित भए र ज्यान पनि गुमाए। आजको दिनसम्म 500 भन्दा बढीले कोरोनाको क्रममा चाहिँ विदेशमा ज्यान गुमाए। हामीले त एक तथ्याङ्क राखेका थियौँ। हामी नभइदिए त्यो तथ्याङ्क कसले राख्थ्यो भने 1 लाखभन्दा बढी मान्छेहरू सङ्क्रमित भए, ती सङ्क्रमितको तथ्याङ्क राखेका छौँ। संसारभरिका स्वास्थ्य कर्मीहरूलाई, नर्सहरूलाई चाहिँ हामी एकत्रित गराएर हामीले टेली हेल्थबाट चाहिँ स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू गरायौँ, सुसाइड प्रिभेन्सनका कार्यक्रमहरू गरायौँ। हामी नभइदिए त्यो काम कसले? कोरोना महामारीका सन्दर्भमा त गैर आवासीय नेपाली सङ्घले नेपालका लागि महत्त्वपूर्ण सहयोग पुर्याएको र त्यसमा पनि तपाईँकै नेतृत्वमा नेपालमा ठुलो सहयोग भएको भन्ने त हामीले न्युजहरूमा पनि पढ्यौँ। अबको कार्यक्रम के हो अन्तिममा जाँदा जाँदै? अबको कार्यक्रम चाहिँ यो च्यारिटी काम गर्दाखेरि हजुर हामीले के फिल गऱ्यौँ भने यदि क्राउड फन्डिङ भएन भने यो च्यारिटीको कामहरू सम्भावना छैन। यसपटक पनि हामीले जुन 50औं करोडको काम गऱ्यौँ त्यो एउटै व्यक्तिबाट उठाएको पैसा होइन। यो 70 लाख नेपालीहरूबाट कोही कसैले $5, कसैले $10, कसैले $100बाट यो क्राउड फन्डिङबाट उठायौँ। अब हामी के चाहन्छौँ भने यो क्राउड फन्डिङ मात्रै होइन, एनआरएनको च्यारिटीको लागि फाउन्डेसन चाहिन्छ। हामी एउटा फाउन्डेसन नेपालमा खडा गर्छौँ र प्रत्येक रिजनमा 6वटा रिजनमा चाहिँ 6वटा फाउन्डेसन खडा गर्छौँ। त्यो फाउन्डेसन किन रिजनमा भन्दाखेरि जस्तै हामी धेरै ठाउँमा चाहिँ व्यवसाय भइसकेका छौँ। व्यवसायीहरूले फाउन्डेसनमा चन्दा दिँदाखेरि कर लाग्दैन। आजको दिनमा हामीले अन्य विदेशी फाउन्डेसनहरूलाई चन्दा दिइराखेका छौँ भने हामी नेपाली व्यवसायीहरूले हाम्रो आफ्नै गैर आवासीय नेपालीले खोलेको फाउन्डेसनमा चन्दा दिन्छौँ भनेपछि त्यसरी चाहिँ अलि ठुलो क्षेत्रमा चाहिँ ठुलो रूपमा हामीले च्यारिटीका कामहरू गर्न सक्छौँ। यो पटक बल्ल चाहिँ हामीले अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग चाहिँ काम गरेर सहकार्य गरेर यो हामीले च्यारिटी काम गर्न सुरु गऱ्यौँ। यो इन्टरनेसनल अर्गनाइजेसनहरूसँग गर्ने सहकार्यलाई अझ चाहिँ प्रभावकारी ढङ्गले हामी अगाडि बढाउँछौँ। अब अर्को महत्त्वपूर्ण कुरो के छ भने बौद्धिक लगानी नेपालमा आएकै छैन। हजुर यो आर्थिक लगानी त आछ, बौद्धिक लगानी आएको छैन। त्यो बौद्धिक लगानी आउने वातावरण हामी गर्छौँ। हामी चाहिँ नलेज कन्फरेन्सहरू गर्छौँ, स्किलका कुराहरू गर्छौँ। अनि विदेशमा हाम्रा जनशक्ति अब एक्सपोर्ट गर्ने होइन, जनशक्ति भनेको विकासको लागि आधार हुन्। यदि हामीले हाम्रा जनशक्तिहरूलाई विदेश पठायौँ भने देश विकास कहिले नि हुँदैन। त्यस कारणले हाम्रा जनशक्तिहरू देशमै रहनुपर्छ, तिनीहरूले देशमै काम गर्ने वातावरण बनाउनुपर्छ। यो के अरे इन्टिग्रेसन चाहिँ हुनुपर्छ। विदेश जाने क्रम कहिले पनि रोकिँदैन, वैदेशिक रोजगारमा जाने क्रम कहिले पनि रोकिँदैन। तर विदेशमा करले होइन, त्यो के अरे आफ्नो इच्छाले जाने, स्वइच्छाले जानको लागि त हेर्नुहोस् अमेरिकाको मान्छे पनि वैदेशिक रोजगारमा गइरहेको हुन्छ। अमेरिकाको मान्छे आएर नेपालमा काम गरिरहेछ, अमेरिकाको मान्छे आएर त्यही दुबईमा पनि काम गरिरहेछ। फरक के हो भने नेपालको मान्छे दुबईमा गएर काम गर्दाखेरि $300-400 तलब कमाउँछ, अमेरिकाको मान्छे आउँदाखेरि $10,000 हो। त्यो डिफ्रेन्स अब हामीले बुझौँ क्या, विदेश गएर यस्तो यस्तो चिज छ भनेर बुझौँ। त्यो जुन त्यो खालका समस्याहरू छन् नि, त्यो खालको समस्या बुझिसकेपछि त समाधान गर्नु पर्यो नि त। समाधान गर्ने गरी भनेपछि आर्थिक मात्र होइन, बौद्धिक लगानी गर्ने गरी यहाँहरू अगाडि बढ्दै हुनुहुन्छ र त्यसका लागि यहाँले नेतृत्व गर्न खोज्दै हुनुहुन्छ। हुन्छ, यहाँले चुनावको सरगर्मीका बिचमा पनि हामीलाई समय दिएर गैर आवासीय नेपाली सङ्घको आगामी महाधिवेशन, अबको बाटो र विगतमा के गरियो र एजेन्डा के
भन्ने विषयमा यहाँले जानकारी गराइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर धन्यवाद। यहाँको कार्यक्रम मार्फत म चाहिँ नेपालमा रहनुभएका र विदेशमा रहनुभएका सबै नेपालीहरूलाई दसैँको शुभकामना हैन त, शुभकामना हाम्रो तर्फबाट पनि शुभकामना। सम्पूर्ण विदेशमा छरिरहेका नेपालीहरू यहाँ मार्फत हाम्रो जनता टेलिभिजनको तर्फबाट पनि शुभकामना दिन चाहन्छु। हजुर धन्यवाद। आदरणीय दर्शकवृन्द, शान्ति, समृद्धि र समानताका लागि विशेष समयमा आज हामीले गैर आवासीय नेपाली सङ्घका वर्तमान उपाध्यक्ष र 10औं महाधिवेशनका अध्यक्षका प्रत्याशी डाक्टर बद्री केसीसँग कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।